ग्राभिटेसन को सिद्धांत न्यूटन ने पत्ता लगन भांदा 500 वर्ष अगाड़ी भास्कराचार्य ने पत्ता लगाकर पुस्तक लेखा थे 1110 में कसलाई फुर्सत आज आमा बाबू को योगदान को चर्चा करने इसको महिमा गाने अथवा आमा बाबू प्रति कृतज्ञ होने भन्ने खाल विचार आज सुनिन्छ। तक्षशिला देखि लिएर विक्रमशिला देखि लिएर नालन्दा देखि लिएर विभिन्न विश्वविद्यालयहरु गरेर 10 वटा विश्वविद्यालयहरु थिए यही आसपास सीमावर्ती खण्ड यतैतिर। अन्यत्रको भन्ने हो भने अक्सफोर्ड 450 वर्षको भयो, क्याम्ब्रिज 350 वर्षको भयो। उपस्थित सबै साथीहरुलाई हार्दिक अभिवादन नमस्कार। सम्माननीय पूर्व राष्ट्रपति अत्यन्तै विशिष्ट व्यक्तित्व विद्यादेवी भण्डारीज्यू यस कार्यक्रमका सभापतिज्यू पार्टीका नेता साथीहरू मान्यज्यूहरू फाउन्डेसनका पदाधिकारी साथीहरू र विभिन्न क्षेत्रबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज जननेता मदन भण्डारी जो नेपाल राष्ट्रले उहाँलाई नेपाल रत्न को सम्मानले विभूषित गरेको छ, उहाँको 72 औं जन्म जयन्ती यस अवसरमा आयोजित यस कार्यक्रममा म सबभन्दा पहिले त उहाँलाई अर्थात् जननेता मदन भण्डारीलाई अत्यन्तै आदर सम्मानका साथ स्मरण गर्न चाहन्छु, उहाँप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। मदन भण्डारी फाउन्डेसन यस कार्यक्रमको आयोजनाका लागि धन्यवादको पात्र छ। म अहिले तुरुन्तै चितवन जानुपर्ने र लास्ट फ्लाइट पर्खिन पनि पर्खिँदैन त्यसले गर्दा छोटो मात्रै कुरा राखेर हिँड्नुपर्ने विषय धेरै गम्भीर छ, तर समयले अलिक छोटो मात्रै कुरा राखेर हिँड्नुपर्ने अवस्था बनेको छ, किनभने 3 त बजिसक्यो, 1 घन्टा त हाम्रो यसै गइ नै सक्यो र म केही संक्षिप्तमा आफ्ना भनाइहरू राख्न चाहन्छु। यो भूमि चिन्तकहरूको विचारकहरूको अद्यता आविष्कारकहरूको भूमि हो, ज्ञानका सर्जकहरूको भूमि हो, प्रसारकहरूको भूमि हो, यो भूमि सभ्यताको सुरुवातकर्ताहरूको भूमि हो, इतिहासका निर्माताहरूको भूमि हो, यो भूमि भूमिकै हिसाबले आरोग्य भूमि हो, यो प्राकृतिक हिसाबले नै हिमाल पहाड तराई भएको। आज बिहान मैले विद्यार्थीहरूको कार्यक्रममा बोल्दाखेरि पनि भनेको थिएँ, यो भूमि वास्तवमा असाधारण प्रकृति भएको भूमि हो, जहाँ हिमाल छ, हिमाल भनेको कर्कट रेखा र मकर रेखाको बीचमा पर्ने जुन गर्मी ठाउँ हो, गर्मी प्रदेश हो, त्यस गर्मी ठाउँलाई चिसो पार्नका लागि, त्यहाँको हावा चिसो पार्नका लागि अन्तबाट जहाँबाट तातेर हावा आउँछ जति हिमालको नजिक जान्छ त्यो चिसो हुँदै जान्छ र हिमालमा पुग्दा त्यो सेलाइसक्छ। त्यसै गरेर यो मरुभूमि हुनै नसक्ने देश हो, किनभने यो हिमाल छ यसको शिरमा, जहाँ हिउँ थुप्रिन्छ, अथवा चट्टानहरूको हिमाल छ जुन चट्टानमा पानी शोषिएर बस्छ र बिस्तारै बिस्तारै वर्षायाममा पानी परेपछि त्यहाँ चट्टानमा बस्छ र बिस्तारै शोषिएर तल झर्दै जान्छ र रिचार्ज सिस्टम एउटा अनौठो बनाउँछ। वातावरणको सृष्टि वास्तवमा हिमाल र समुद्रबाट हुन्छ, हिमालमा हिउँ पर्छ, पानी पर्छ, त्यो बिस्तारै केही त
तत्काल बाढीको रूपमा जान्छ, अरू बिस्तारै शोषिएर त्यो नदी नाला हुँदै मूलहरू फुट्दै नदी नाला हुँदै खोला कोल्सीबाट नदी नातर हुँदै फेरि समुद्रमा जान्छ, फेरि समुद्रबाट बास भएर आउँछ। यो सर्कलबाटै क्लाइमेट वातावरण इन्भाइरोमेन्ट बन्ने हो। यस्तो भूमि जो जीवन भूमि हो, जहाँ जल चर थल चर नवचर आदि हुन्छन्, आकाश पानी अथवा जमिनमा जीव वनस्पतिहरूको उत्पत्ति हुन्छ। यो जीवनमय भूमि हो र त्यसै गरी यो ठाउँ जीवहरूले पनि छिटो उन्नति प्रगति गर्ने ज्ञान, त्यसै कारण यसै ठाउँबाट ज्ञानको सुरु हो, यसै ठाउँबाट आविष्कारहरूका सुरु भए, यसै ठाउँबाट पृथ्वी भूगोल खगोल अन्तरिक्ष यी सबै कुरा, आरोग्य उपचार यी सबै कुरा, यी सबै कुराको सुरुवात भयो। यो त्यस्तो ठाउँ हो। अहिले यो पछिल्लो समयमा आएर एक समय दुनियाँमा सबभन्दा अगाडि परेको भूभाग यही थियो, जहाँ अन्धकार थियो अन्यत्र भने यहाँ ज्ञानको ज्योति फैलिएको थियो। त्यस ठाउँमा आज हामी केही कारणहरूले, औपनिवेशिक कारणहरू अथवा अरू कारणले हामी पछाडि पऱ्यौँ, ती कारणहरूले हामी पछाडि पऱ्यौँ। अघि मैले भने हामी यस्ता पुर्खाका सन्तान हौँ जो विद्वान थिए, जसले ज्ञान निर्माण गरे, विस्तार गरे, जसले खोज अध्ययन अनुसन्धान गरे, जसले नयाँ नयाँ कुराहरू आविष्कार गरे, ती कुराहरू पछाडि पारिए र त्यसलाई छोप्ने प्रयासहरू भए, छोपिए पनि आज यही भूखण्डमा यो तिनवटा सहस्राब्दी, दुईवटा सहस्राब्दीमा भनौँ, ईसापूर्व 1000 ईसाको 1000 त्यो अवधि 2000 अवधिभित्र 10 विश्वविद्यालय थिए यहाँ, तक्षशिलादेखि लिएर विक्रमशिलादेखि लिएर नालन्दादेखि लिएर विभिन्न विश्वविद्यालयहरू गरेर 10 विश्वविद्यालयहरू थिए यही आसपास सीमावत खण्ड यतैतिर, अथवा लगभग 3000 2800 विश्वविद्यालयको इतिहास दुनियाँमा अन्यत्र कल्पना गर्न सकिँदैन। अन्यत्रको भन्ने हो भने अक्सफोर्ड 450 भयो, क्याम्ब्रिज 350 भयो, तर हाम्रोमा नालन्दा 5 विश्वविद्यालय हो, ईसापूर्व 7 विश्वविद्यालय हो तक्षशिला, यति पुरानो शैक्षिक परम्परा हामीसँग थियो, विद्वान यहाँ थिए। ग्राभिटेसनको सिद्धान्त न्युटनले पत्ता लगाउन भन्दा 500 अगाडि भास्कराचार्यले पत्ता लगाएर पुस्तक लेखेका थिए 1110 1150 पुस्तक लेखेका थिए, 1210 त्यो प्रकाशित भएको थियो। त्योभन्दा 600 अथवा लगभग 600 अगाडि नै आर्यभट्टले नालन्दा विश्वविद्यालयका प्रोफेसर, त्यसबेला त ऋषिमुनि भनिन्थ्यो, ती प्रोफेसरले ग्राभिटेसनको सिद्धान्तको बारेमा भनेका थिए उसबेला। त्यो ठाउँका हामी हौ, ती पुर्खाको जिन हामीसँग छ र त्यो उर्वरता, त्यो जीवनमय प्रकृति हामीसँग छ, तर हामी गरिब छौँ, यसबाट उन्मुक्ति पाउनै पर्दछ, यो कुरा स्वीकार्य हुन सक्दैन भनेर हामीले भन्यौँ। त्यसै कारण नेपालमा अहिले पछिल्लो समयमा आएर राजनैतिक पार्टीहरू निर्माण भए। ती राजनीतिक पार्टीहरूको सन्दर्भमा अर्को समयमा हामी चर्चा गर्नेछौँ। राजनीतिक पार्टीहरू खास गरी समाजलाई
व्यवस्थित ढङ्गले अगाडि बढाउने, कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा विभिन्न विचारहरू बोकेर अगाडि बढ्छ राजनीतिक पार्टीहरू। अहिले एउटा लहर चलेको छ, अलिकति विचार सिचार नचाहिने, बिना विचार विचार लिएर हामी आयौँ भन्ने। योगदान सम्झिनु जरुरी छैन, योगदान बिर्सिए हुन्छ। योगदानको के मतलब छ? कसलाई फुर्सद छ योगदानका कुरा गर्ने? कसलाई फुर्सद? हाम्रा पूर्वजहरूको पुर्खा कसलाई फुर्सद छ आज आमा बाबुको योगदानको चर्चा गर्ने, त्यसको महिमा गाउने, अथवा आमा बाबुप्रति कृतज्ञ हुने भन्ने खालका विचारहरू पनि आज सुनिन्छ। तर हामी समाज बिना इतिहास समाज यहाँ आइपुगेको छैन, धेरै उतार चढावहरूबाट समाज यहाँ आइपुगेको छ, र आज पनि समाज अनेक प्रकारका रस्साकसीहरूका बिचबाट अगाडि बढिरहेको छ। यस रस्साकसीको बिचबाट समाज कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा नेपालको प्रसङ्गमा प्रमुख रूपमा तिनवटा विचार प्रवृत्तिहरू रहे। एउटा जन्मसिद्ध श्रेष्ठताको सिद्धान्तका आधारमा बनेको राजतन्त्रात्मक एउटा सिद्धान्त, जन्मिँदै मानिस श्रेष्ठ जन्मिन्छ, शासक जन्मिन्छ, र हामी उनीहरूले मात्रै होइन, ती शासकहरूले मात्रै होइन, आफूलाई रैतान बनाउन मन्जुर गर्ने, आफूलाई तिनका सेवक हुँ भन्न मन्जुर गर्ने, नागरिक सर्वोच्चताको स्वाभिमान नभएका अहिले पनि व्यक्तिहरू भेटिन्छन्। तिनले हामीलाई मजाले गाली गर्छन्, नागरिक सर्वोच्चताको कुरा गर्ने, कुहौ तिमी, नागरिक सर्वोच्चता, जनता महान, सार्वभौम सत्ता जनतामा, यस्ता कुरा गर्ने भनेर हामीलाई झम्टिने खालका मान्छेहरू निस्किन्छन्। यो सामन्ती चिन्तन, दर्शन, संस्कार, संस्कृति, समाज, राजनीति, प्रणाली, व्यवस्था, यसका पक्षधर एक थरी हुन्छ। अर्को थरी त्योभन्दा अलिकति माथि उठेका वा उठ्न खोजेका, आफूलाई लोकतान्त्रिक भन्ने तर त्यसमा इमान्दारिताका साथ लोकतान्त्रिक हुन सक्ने र नसक्ने दुई खालका हुन्छ। त्यो विभिन्न खालका अवसरवादी प्रवृत्तिहरूले गर्दा सक्ने र नसक्ने दुई खालका तत्त्वहरू हुन्छ। यसै प्रसङ्गमा दुई प्रकारका धारा, एउटा पुँजीवादी धारा भन्छ, अघि मैले सामन्तवादी धाराको कुरा गरेँ, त्यसको दार्शनिक पक्ष, त्यसको सामाजिक पक्ष, त्यसको राजनीतिक पक्ष, त्यसको चिन्तनको पक्ष, त्यसको व्यवहारिक पक्ष, त्यसको मानसिकताको पक्ष, एउटा सामन्तवादी जन्मसिद्ध श्रेष्ठताको धारा। अर्को पुँजीवादी धारा हुन्छ, पुँजीवादी धारा व्यक्ति केन्द्रित, व्यक्तिले पुँजी जसरी पनि जति पनि कमाउन पाउनुपर्छ भन्ने पुँजीवादी धाराले समाजकै उत्थान समाजका लागि भन्दैन, व्यक्तिका लागि भन्छ, समाजका लागि भन्दैन, व्यक्ति केन्द्रित, व्यक्ति पुँजीपति हुने, व्यक्तिले बेसरी कमाउने र जति पनि शोषण गरेर कमाउन पाउने छुट, यो पुँजीवादी धारा हो। समाजप्रति उत्तरदायी नहुने, त्यसले बिस्तारै राज्यलाई लिबरल, नियो लिबरल भनेर जनताप्रतिको उत्तरदायित्व त्यसबाट विमुख हुँदै खालि म्यानेजरियल काम मात्रै राज्यले गर्ने हो भन्ने खालको एउटा सिद्धान्त। अर्को सिद्धान्त होइन, मानव जातिप्रति, पुँजीप्रति होइन, पुँजीवादले पुँजीप्रति केन्द्रित गर्छ, पुँजी केन्द्रित विचार, त्यो पुँजीवादी विचार हो। अर्को
मानव केन्द्रित समाज केन्द्रित विचार त्यो समाजवादी विचार हो। यो दुईटा धारा अवश्य नै एक दिन यो कति बेर को बलियो छ भन्ने कुराको केही अर्थ छैन। एक दिन अनिवार्य रूपमा पूँजी केन्द्रित होइन मानव केन्द्रित व्यक्ति केन्द्रित भन्दा समाज केन्द्रित र केही मान्छे धनी भए पुग्ने र पर क्यापिटा इन्कम को सरदर बाँडेर हामी यहाँ पुग्यौँ भन्ने भ्रममा बाँच्ने होइन। सिङ्गो समाजको स्तर कहाँ छ र सबभन्दा पछाडि परेको मानिस कहाँनिर छ, पछाडि परेको मानिसलाई अगाडि ल्याउन सकियो कि सकिएन, असमानताको स्थिति छ कि छैन, समानताको अवस्था कहाँनिर पुर्याइया छ, समृद्धि मात्रै होइन समृद्धिको प्रतिफलको वितरण, उत्पादनको मात्रै कुरा होइन समृद्धिको मात्रै कुरा होइन उपलब्धिको मात्रै कुरा होइन, उत्पादन उपलब्धि र समृद्धिहरूको समाजमा वितरण कस्तो छ, न्यायोचित छ कि छैन। समाजवादले भन्छ न्यायोचित वितरण हुनुपर्छ। यो दुईटा विचारहरूको आन्दोलन चल्दै गएको छ र पछिल्लो समयमा सामाजिक न्याय र समानताको मानवतावादी आन्दोलनप्रति पुँजीवादी आन्दोलनको समाजवादी आन्दोलनका विरुद्ध पुँजीवादी आन्दोलनको प्रहार अत्यन्त तीव्र रह्यो। यसै सेरोफेरोमा 1990 आसपास पुँजीवादी जगतको आक्रमण समाजवादी विचार प्रणाली सबै कुरामाथि अत्यन्त तीव्र भयो र सोभियत सङ्घ त्यसका के कमी कमजोरी थिए गल्ती थिए ती आफ्नै ठाउँमा होलान् तर त्यस नाममा सोभियत सङ्घ र पूर्वी युरोपको पतनको नाउँमा समानताको सिद्धान्त गलत छ, मानवतावादी सिद्धान्त गलत छ, समाजवादी सिद्धान्त गलत छ, मानववादी सिद्धान्त गलत छ, पुँजीवादी व्यक्तिवादी मुनाफावादी शोषणवादी सिद्धान्त सही छ भन्ने पक्षको हमला अत्यन्त तीव्र भयो। त्यस बेला दुनियाँमा एउटा भयावह स्थिति देखा पर्यो र राज्य सत्ता पहिले नै कब्जा गरिसकेका पार्टीहरू बाहेक अरू पार्टीहरू कतिपय झन्डा फ्याँकेर भाग्ने कोही साइनबोर्ड फ्याँकेर भाग्ने अनेक प्रकारका प्रवृत्तिहरू देखा परे। त्यस्तो बेलामा नेपालमा जननेता मदन भण्डारीको अगुवाईमा यस्तो एउटा व्यक्ति जन्मियो जसले आन्दोलनलाई लिड गर्यो। ब्यानर फ्याँक्ने होइन, झन्डा फ्याँक्ने होइन, आदर्श फ्याँक्ने होइन, सही विचार फ्याँक्ने होइन, कहिले कहिले अप्ठ्यारा हुन्छन्, मोर्चाहरूको हारले युद्धको हार हुँदैन। एउटा मोर्चामा हारियो भन्दैमा एक समयमा अलिकति सेटब्याक भयो भन्दैमा महान उद्देश्य सही उद्देश्य र सत्य पराजित भएको हुँदैन। त्यसकारण हामी पराजित भएका छैनौँ र हामी सत्यमा अडिएर समयानुकूल ढङ्गले अलिक नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने चिन्तन धाराको नेतृत्व गरेर एकजना व्यक्ति निस्किनु हो जसलाई हामी मदन भण्डारी भन्छौँ, जसको आज 72 जन्म जयन्ती। उहाँको अगुवाईमा जुन जनताको बहुदलीय जनवाद आयो, जो जनताको बहुदलीय जनवादको त्यसको आधार त्यसका आयामहरू र त्यसका विशेषताहरूको बारेमा छलफल गर्न हामी अहिले चाहिरहेका छौँ। तर मैले अघि नै भने हामीसँग पर्याप्त समय त्यसका लागि आज छैन, अत्यन्त संक्षिप्तमा म केही कुराहरू मात्र राख्न चाहन्छु। एउटा त जनताको बहुदलीय जनवादको उत्पत्ति कसरी भयो, यसै पनि कुनै पनि ठाउँको कुनै पनि देशको कुनै पनि समाजको परिवर्तन अर्काको नकल गरेर हुँदैन, त्यसको आफ्नो समय आफ्नो परिस्थिति आफ्नो विशेषता अनुसार त्यस ठाउँको परिवर्तन आफ्नो मौलिक पाराले हुन्छ, त्यहाँको विकास मौलिक पाराले हुन्छ, त्यो यथार्थ हो।
कतिपय ठाउँमा त्यस यथार्थलाई स्वीकार्न नसक्दा मौलिकता बिना नकलको बाटो हिँड्न खोज्दा आन्दोलनहरू असफल हुन्छ। परिस्थितिलाई चिन्न नसक्दा र त्यति बेलाका समस्यालाई सम्बोधन गर्न नसक्दा, त्यसकारण पहिलो कुरा त हामीले हाम्रो समय देशकाल परिस्थिति भन्छ नि, हाम्रो समय हाम्रो देश हाम्रो देशको परिस्थिति कस्तो छ त्यसअनुसार हामीले आफूलाई न्यायका निम्तिको आन्दोलन पनि मुढै बेलले चलाउन खोजियो भने न्यायका निम्तिको आन्दोलन पनि सही ढङ्गले अगाडि बढ्न सक्दैन। त्यसकारण मुढे बलले होइन, समय परिस्थिति अनुसार आन्दोलनलाई लानुपर्छ। कहिले कार्यक्रमका नाम बदल्नुपर्छ, कहिले केका नाम बदल्नुपर्छ, कहिले केका नाम बदल्नुपर्छ, यस्तो हुने गरेको छ। हाम्रै आन्दोलनमा हामीले कोअर्डिनेसन केन्द्र भन्यौँ, हाम्रै आन्दोलनमा हामीले नेकपा माले भन्यौँ, हाम्रै आन्दोलनमा हामीले नेकपा एमाले भन्यौँ, फेरि एक समयमा भइहाल्छ कि तै भनेर विभिन्न तत्त्वहरूलाई लिएर आयौँ र नेकपा भन्ने पनि फेरि बनायौँ। पहिले पनि नेकपा थियो, फेरि नेकपा बनायौँ, त्यसबाट नराम्ररी हाम्रो भित्तामा नाक ठोक्किए जस्तो, निधार ठोक्किए जस्तो, फेरि हामी नेकपा एमालेमा फर्क्यौँ। यही हो मौका भनेर हाम्रा विरुद्ध हमला भए, त्यसको हामीले उपयुक्त ढङ्गले प्रतिवाद गऱ्यौँ, दृढताका साथ प्रतिवाद गऱ्यौँ र हाम्रो आन्दोलनलाई फेरि पनि जोगायौँ। जनताको बहुदलीय जनवादको असाधारण लड्ने क्षमता, वैचारिक क्षमता, दार्शनिक क्षमता, सैद्धान्तिक क्षमता, रणनीतिक क्षमता, कार्यनीतिक क्षमता, रणकौशलता, त्यस कुराले त्यसलाई फलो गरेर हामी जोग्यौँ। हाम्रो आन्दोलन फेरि जोगियो र मजबुत भएर अगाडि बढेको छ। जनताको बहुदलीय जनवाद एउटा त यो सत्यमा आधारित भएको हुनाले, सत्यप्रति विश्वस्त भएर चल्ने हुनाले यस आधारमा त्यो यो निर्माण भएको छ, आफ्नो देशको परिस्थितिको आधारमा निर्माण भएको छ, तत्कालीन अन्तर्राष्ट्रिय परिस्थिति त्यसको आधारमा निर्माण भएको छ। वैज्ञानिक दर्शन, वैज्ञानिक सिद्धान्त, मानवतावादी, समतावादी, समाजवादी, मानवीय दर्शनका आधारमा यसभित्र पूर्वीय दर्शनको असाधारण हात छ। पूर्वीय दर्शनको हात छ भन्दा कतिपय मान्छेले शब्दको अर्थ बुझिहाल्छ कि छैन, तर अध्यात्म भनिहाल्छन्। पूर्वीय दर्शन भन्ने बित्तिकै अध्यात्म भनिहाल्छन्। पूर्वीय दर्शनको अध्यात्मसँग दार्शनिक हिसाबले कुनै साइनो छैन। पूर्वीय दर्शनको पछि आएर त्यस विषयमा म अहिले जान चाहन्न, यति मात्रै भनिराख्छु कि पूर्वीय दर्शन भनेको तथ्यमा आधारित वैज्ञानिक तथ्यहरूले पुष्टि गर्ने, तर्कले पुष्टि गर्ने, तथ्यले पुष्टि गर्ने, भ्रम अविश्वास अन्योल र अज्ञानतामा आधारित होइन। त्यस्ता तथ्यहरूले, वैज्ञानिक तथ्यहरूले पुष्टि गर्ने दर्शनमा आधारित, सिद्धान्तमा आधारित त्यो पूर्वीय दर्शन भनेको त्यो, त्यसमा आधारित भएर अगाडि बढ्यो हाम्रो समाजको अवस्था। र मैले अघि 1990 ताका प्रगतिशील आन्दोलनमाथि भएको अत्यन्त भयावह विश्वव्यापी हमला, त्यस हमलासँग मुकाबला गर्नका लागि पनि हामीले केही कुराहरूलाई अझ परिमार्जित, आफ्नो सन्दर्भअनुसार परिमार्जित गर्न आवश्यक पर्यो। त्यस कामको जननेता मदन भण्डारीले अगुवाई गर्नु। यी आधारहरूमा वैज्ञानिक दर्शनको सिद्धान्तको आधार, हाम्रो आफ्नो परिस्थितिको आधार, सत्यको आधार, पूर्वीय यथार्थ दर्शनको आधार र त्यति बेलाको अन्तर्राष्ट्रिय परिस्थितिको आधार र हामी माथि भएको चौतर्फी हमलासँग जुझ्नुपर्ने आवश्यकता यी आधारहरूमा र हाम्रो समाजलाई हामीले परिवर्तन गर्नै पर्ने, अग्रगामी बाटोमा लानै पर्ने, हाम्रो जनसमुदायलाई
हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई भ्रममुक्त गरेर सचेत बनाउनु पर्ने त्यो विचार सचेतनताका आधारमा सङ्गठन र त्यसका आधारमा परिवर्तनका प्रयासहरू अगाडि बढाउनु पर्ने यी आवश्यकताहरूको आधारमा जनताको बहुदलीय जनवादको सृष्टि भयो, निर्माण भयो, व्यवस्थित भयो। त्यो अब अर्को म के भन्न चाहन्छु भने यो यसको अर्थ आफ्नो केही पनि छैन होइन, यो एकदमै मौलिक दर्शन हो, मौलिक सिद्धान्त हो। दर्शन भन्दाखेरि एउटा बिन्दु मात्रै बुझ्नु हुँदैन दर्शन। दर्शन भनेको दृष्टिकोण हो, दर्शन भनेको कुनै चिजलाई हेर्ने प्राकृतिक वास्तविक वैज्ञानिक नियम हो। त्यस आधारमा हामी अगाडि बढ्यौँ र अब यसका आयामहरूको धेरै आयामहरू छन्। प्राय लोकतन्त्रभन्दा जनतन्त्रभन्दा गणतन्त्रभन्दा अथवा डेमोक्रेसीभन्दा जनतन्त्रभन्दा मानिसहरूले पोलिटिकल पक्षलाई मात्रै, राजनीतिक पक्षलाई मात्रै, प्रणालीगत पक्षलाई मात्रै अथवा राइट्सका, पोलिटिकल राइट्सका वा फ्रिडमका पक्षलाई मात्रै बुझ्ने त्यो गल्ती गर्छ, संकीर्ण अर्थमा, साँगुरो अर्थमा। तर जनताको बहुदलीय जनवाद यस्तो एउटा आयाम भएको, एउटा पोलिटिकल आयाम मात्रै होइन, यसका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक आयामहरू अरू मानव जीवनसँग, समाजसँग, धरतीसँग, धरतीको भविष्यसँग जोडिएका अनेक आयामहरू, वातावरणीय आयाम, मानव अधिकारका आयाम, राजनीतिक प्रणालीका आयाम, राजनीतिक प्रक्रिया, त्यस प्रणालीलाई मजबुत बनाउने प्रक्रियागत आयामहरू, त्यसै गरेर सामाजिक न्याय र समानताका आयामहरू, सोसल जस्टिस इक्वालिटीका, जेन्डर इक्वालिटीका अथवा अरू विभिन्न प्रकारका आयामहरू, यी आयामहरू यसभित्र छन्। र मैले भन्ने गरेको छु यति वैज्ञानिक जनताको बहुदलीय जनवाद जति वैज्ञानिक, बहुआयामिक, परिपूर्ण लोकतन्त्र, यो खालि पोलिटिकल डेमोक्रेसीको कुरा होइन, यो सोसल डेमोक्रेसी, यो इकोनोमिक डेमोक्रेसी र यो रेस्पोन्सिबल डेमोक्रेसी, जिम्मेवार लोकतन्त्र, जनताप्रति जिम्मेवार, विकासप्रति। अङ्ग्रेजीमा एउटा शब्द छैन, मैले चाहिँ भेटेको छैन, अङ्ग्रेजीमा के शब्द छैन भने रेस्पोन्सिबल भन्छ, एकाउन्टेबल भन्छ, एकाउन्टेबल रेस्पोन्सिबल, यो जवाफदेहिताको कुरा हो। जवाफदेही हामीले भनिरहेको जिम्मेवार भनेको जवाफदेही मात्रै होइन, तपाईँ छोराछोरी हुर्काउन जिम्मेवार हुनुहुन्छ, छोराछोरी पाल्न हुर्काउन जिम्मेवार हुनुहुन्छ, त्यो एकाउन्टेबिलिटीको कुरा होइन। त्यो कसैले क्वेसन गर्छ र त्यसलाई रेस्पोन्स गरिन्छ जस्तो रेस्पोन्सिबिलिटीको कुरा होइन, उत्तरदायित्वको कुरा होइन, म जिम्मेवार छु हिसाब बुझाउँला भने जस्तो कुरा होइन, यो जिम्मेवारीको कुरा हो, जिम्मेवारी बोधको कुरा हो, यो जिम्मेवारी जिम्मा लिने कुरा र रेस्पोन्सिबल अथवा जवाफदेहिताको कुरो फरक हो। त्यस कारण अङ्ग्रेजीमा मलाई यो शब्द सायद छैन कि जस्तो लाग्छ, यो जिम्मेवार भन्ने शब्द, मेरो जिम्मा भन्ने कुरा, यो रेस्पोन्सिबलको कुरा होइन, त्योभन्दा माथिको। अब यसरी एउटा जिम्मेवार राज्य प्रणाली जसले समाजलाई शान्तिपूर्ण समाज, न्यायपूर्ण समाज, समृद्ध समाज, क्षमतामूलक समाज, सुरक्षित समाज र सम्मानित जीवन जिउन सकिने समाज, जहाँ आजको विज्ञान प्रविधिले उपलब्ध गराएका सम्पूर्ण सुविधा र सहुलियतहरू मानव जातिले हरेकले उपभोग गर्न पाओस्,
हरेकले उपभोग गर्न पाओस्, केहीले मैले भन्ने कुरा होइन। र पहिली त मान्छेका सबभन्दा अहिलेको आजको विश्वको सबभन्दा कुरूप कुरा के हो, आजको विश्वको सबभन्दा कुरूप चित्र के हो भने मानिस भोग भोकै मर्नु परिरहेको छ। यति उर्वर पृथ्वीमा मानिस भोग भोकै मर्नु परेको छ शोषणकारी प्रणाली व्यवस्थाका कारणले, र न्यायोचित व्यवस्था स्थापना गर्न नसकिएका कारणले आज मानिस भोक भोकै मरेको अथवा भोक मरी छ दुनियाँमा। यो मानव जातिका लागि जहाँ जहाँ भोक मरी छ ती समाजहरूले गफ नगरे हुन्छ विकासका, विकास छ त केहीका लागि छ, एउटा केही अलिक सानै सेक्सन होला, भोक भोकै मरिरहेको छ, एउटा दाजुभाइ एउटा दिदीबहिनी एउटा बालबच्चा एउटा बुढाबुढी एउटा बिमारी भोकै मरिरहेको छ भने शक्तिका अहङ्कारका पछाडि दम्भ गर्नुको कुनै अर्थ छैन। पहिले त त्यो भोकमरी समाप्त हुनु पर्यो। दुनियाँमा जब गरिबी छ भने यो मानव सभ्यताका लागि लज्जाको विषय हो, त्यसकारण त्यो गरिबी अन्त्य हुनुपर्दछ। पहिले मानवाधिकारका कुरा लगाएर अनेक मानवाधिकारका रट लगाएर मानवाधिकारका संस्था त्यो सबैभन्दा त्यो सबै कुरा चाहिँ हामीले एकपल्ट कोही पनि भोकले मर्दैन कोही भोकै पर्दैन भन्ने गरिबी निवारणको नाराका साथ त्यो संकल्पका साथ जुट्यौँ भने हामी ती काम गर्न सक्छौँ। हामीले म प्रधानमन्त्री हुँदा पहिलोपल्ट प्रधानमन्त्री हुँदैखेरि 72 सालमै मैले यो नेपालमा यहाँ जनताको सरकार छ त्यसकारण अब गरिबी अलिक छ, गरिबी भए पनि कोही पनि भोकै पर्दैन कोही पनि भोकले मर्दैन मर्न सरकारले दिँदैन भनेर मैले उद्घोष गरेको थिएँ घोषणा गरेको थिएँ मर्न दिएँ। किन भन्दा यो जनताको बहुदलीय जनवादको विचारको अनुसरण गर्ने सिद्धान्त सरकार हो त्यसकारण दिँदैन भनेर मैले मर्न दिँदैन मान्छेलाई भनेर गरिबी निवारण हाम्रो प्राथमिकता हो पहिलो प्राथमिकता मैले भनेको थिएँ। त्यसको अर्थ अरू डेभलपमेन्ट गर्नु पर्दैन होइन, डेभलपमेन्ट नगरिकन त विकास नगरिकन त गरिबी हटाउनै सकिँदैन। त्यसकारण यसका बहुआयामको सम्बन्धमा मैले चर्चा गरेँ र विशेषताको सन्दर्भमा वास्तवमा जनताको बहुदलीय जनवादका प्राय हामीहरूमा के छ भने हामी त्यसका राजनीतिक विशेषता जनताको बहुदलीय जनवादको कार्यक्रम जो हामीले पाँचौँ महाधिवेशनबाट पारित गऱ्यौँ त्यस कार्यक्रममा हामीले राजनीतिक विशेषताहरू लेख्यौँ 14 राजनीतिक विशेषता लेख्यौँ जुन कुरा त्यति बेलाको पोलिटिक्सका लागि त्यो तत्कालीन राजनीतिका लागि ती विशेषता चाहिँ उल्लेख गर्न जरुरी थियो। त्यसकारण हामीले ल्याएका परिवर्तनमध्ये पोलिटिकल सेक्टरमा जुन परिवर्तन ल्यायौँ ती कुराहरूलाई यी विशेषता समेत हामीले समावेश गरेका छौँ भन्यौँ। ती पोलिटिकल विशेषता हुन् ती तत्कालीन विशेषता हुन् तर जनताको बहुदलीय जनवादका त्यही 14 राजनीतिक विशेषता मात्रै होइन, यसका राजनीतिक विशेषताहरू छन्। यसको राजनीतिक विशेषताहरूमध्ये यसले नेपाली समाजको परिवर्तनको ट्रेन्ड सम्झौता परस्त ट्रेन्ड र कहिल्यै पनि जनताले आन्दोलन आफ्नो सुप्रिमेसी आफ्नो निर्णायक क्षमताका साथ टुङ्ग्याउन नपाएको एउटा परिस्थिति हो। 7 सालको आन्दोलन जनताले जनताको बलमा जनताको इच्छामा टुङ्ग्याउन पाएन, अन्तै कतै कतै कसैले सम्झौता गरेर 7 सालको आन्दोलन टुङ्ग्यो, जनताले टुङ्ग्याउन पाएन। अलिकति उपलब्धि भयो प्रणालीमा अलिकति परिवर्तन भयो, थोरै परिवर्तन भयो। एउटा टकराव थियो सामन्ती घरानाहरूका बिचको, त्यो टकराव टुङ्गियो, राणाहरू पराजित भए र जनता विजयी हुनु पर्थ्यो, शाहहरू विजयी भए। शाह विजयी हुँदा राणाहरू पराजित हुँदा त्यसको लाभ
डेमोक्रेसी मल्टी पार्टी सिस्टम भन्ने नाममा जनताले पनि पाइयो अलिकति। त्यसपछि 36 सालको यसो आन्दोलन भयो, जनसङ्ग्रहको सामान्य सहमतिमै टुङ्गियो। 46 सालको आन्दोलन भयो, बहुदल दिने राजा संवैधानिक भएर बस्ने सम्झौतामै टुङ्गियो। त्यहाँ पनि नेपाली जनताले आफ्नो सुप्रिमेसीका साथ त्यस आन्दोलनलाई टुङ्ग्याउन पाएन। 62-63 आन्दोलन भयो, त्यो आन्दोलन पनि जनताको सुप्रिमेसीका साथ टुङ्ग्याउन सकिएन। योभन्दा अगाडि नै जननेता मदन भण्डारीको अगुवाईमा हामीले देख्यौँ कि यो देशमा अहिले तत्काल या कुनै स्थितिमा त्यस्तो हुन पनि सक्छ, हुनै सक्दैन भन्न सकिँदैन। र कहिले कहिले हुन सक्ला, तर यस देशको टेन्डेन्सी के छ भने गुणात्मक परिवर्तनभन्दा मात्रात्मक परिवर्तन हुने टेन्डेन्सी छ। जनताको शक्तिलाई सचेत, सङ्गठित, आन्दोलित गर्दै परिवर्तनको पक्षमा लाने यस बाटोबाट अहिले अगाडि बढ्नुपर्छ, शान्तिपूर्ण बाटोबाट र मेन स्ट्रिम राजनीतिक मूलधारको बाटोबाट अगाडि बढ्नुपर्छ। त्यो एउटा विशेषता, महत्त्वपूर्ण विशेषता। र यो गुणात्मक परिवर्तनभन्दा मात्रात्मक परिवर्तन, त्यस बाटो नेपाली समाज अगाडि बढिरहेको छ, त्यस कुरालाई ख्यालमा राखेर हामीले शान्तिपूर्ण मात्रात्मक परिवर्तनका बाटाबाट जनताको शक्तिलाई क्रमशः सबल, सचेत र सबल सङ्गठित गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढ्यौँ। अरू यसका विशेषताहरू, यसले लोककल्याणकारी राज्यको अवधारणा लियो, यसले सामाजिक न्याय र समानताको पक्ष पोषण गर्यो, यस विचारले वास्तविक लोकतन्त्रको पक्ष पोषण गर्यो र यसले आफ्नो गन्तव्य स्पष्ट रूपमा जनताको बहुदलीय जनवाद भनेर तोक्यो, जसलाई पछिल्लो समयमा आएर हामीले समृद्ध नेपाल, सुखी नेपाली भन्ने नामाकरण गरेका छौँ। बुझ्न पनि सजिलो छ, एउटा भनाइ साथीहरूले प्राय भन्ने गरेको सुनिन्छ, संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ, समाजवाद उन्मुख भनेको छ, भनिएको छ भनेर। म के भन्छु भने हामीले संविधानमा समाजवाद उन्मुख भन्ने शब्द लेखेका छौँ, त्यो हामीले लेख्या हो समाजवाद उन्मुख। त्यो अर्थहीन ढङ्गले कतैबाट पर्न आएको वा अरू कसैले पारिदिएको शब्द, त्यसको उपयोग गरेर त्यसलाई समातेर हामी अगाडि बढिराख्या होइन। सचेत ढङ्गले समाजवाद उन्मुख, समाज, अर्थतन्त्र, राजनीति, त्यस बाटोलाई, क्षमतामूलक समाजतर्फको यात्रा, त्यसको स्केच हामीले कोर्या हो संविधान। जनताको बहुदलीय जनवादको प्रयासले कोरेको हो त्यो संविधानमा। त्यसकारण अरू कोही एडभान्स इलिमेन्टले, कुनै विकसित हामीभन्दा फरवर्ड इलिमेन्टले ती कुराहरू संविधानमा प्रोग्रेसिभ कुराहरू लेखिदिएको र हामीले त्यसलाई मानेको होइन। त्यसमा जति पनि एडभान्स कुरा, प्रोग्रेसिभ कुरा छन्, त्यो जनताको बहुदलीय जनवादको प्रयासमा, त्यसको सचेत प्रयासमा त्यसरी लेखिएको। त्यसकारण यी विशेषताहरू जनताको बहुदलीय जनवादका विशेषताहरू, यसमा थुप्रै पक्षहरू छन्, तर आज चाहिँ मलाई समय सकियो, म प्लेन छुट्छ, हिँड्नै पर्ने भयो। फेरि अर्को समयमा यहाँहरूसँग भेटघाट हुँदाखेरि मैले आफ्ना कुराहरू राख्नेछु। अहिले सबै साथीहरूलाई धन्यवाद भन्दै फेरि पनि यो 72 जन्म जयन्तीको कार्यक्रम सफल रहोस् शुभकामनाका साथ, म पछि सम्मानित पुरस्कृत हुने साथीहरूलाई अहिले नै बधाई पनि दिइराखेर हिँड्न चाहन्छु। धन्यवाद। nepalkhabar.com